चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता महाभियोगको प्रतिवाद गर्ने एमालेको निर्णय सांसदबाट पारित हुनै नदिने केपी शर्मा ओलीको ब्रिफिङ निर्वाचन धकेल्न र एमसीसी पारित गर्न प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाइयो। महाभियोगको प्रस्ताव षड्यन्त्रपूर्ण रूपमा आयो असफल पार्नुपर्छ एमाले। तत्कालीन प्रधान न्यायाधीशलाई महाभियोगबाट बचाउने प्रधान न्यायाधीशमाथि नै महाभियोगको डन्डा। कामु प्रधान न्यायाधीश कार्कीको आह्वानमा दिउँसो 1 बजे फुलकोर्ट बस्दै काउन्टर प्रस्ताव ल्याउने तयारीमा नेकपा एमाले। शान्त बसेको प्रतिपक्षी एमालेमाथि सत्ता गठबन्धनले ढुङ्गा हानेको नेता विष्णु रिमालको भनाई, एमाले संसदीय दलको बैठक बस्दै महाभियोगबारे निर्णय लिने। सभामुखको आह्वानमा आज सर्वदलीय बैठक बस्दै तस्बिरमा सरकारका 100 दिनमा चुच्चे नक्सा गायब। योगेश कुमार भट्टराई भन्छन्, प्रधानमन्त्रीले माफी माग्नुपर्छ। जनयुद्धको उपलब्धिलाई कुर्सीसँग साट्ने पुष्पकमल दाहाल प्रचण्ड, लाल गद्दार भएको नेता प्रभु शाहको भनाई। र न्यायालयमा देखिएको व्यतिथि हटाउन प्रधान न्यायाधीश जबरामाथि मुआविकको प्रस्ताव ल्याएको पुष्पकमल दाहाल प्रचण्डको भनाई, एमसीसी सम्झौता विरुद्ध देशैभरि विरोध प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भने, कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यसैबीच यता चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरिएको महाभियोगको प्रतिवाद गर्ने एमाले निर्णय गरेको छ भने सांसदबाट पारित नहुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध प्रस्ताव दर्ता भएको महाभियोगको प्रस्ताव पारित नहुने भएको छ। आइतबार प्रतिनिधि सभाका 98 जना सांसदले प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले महाभियोगको प्रस्ताव दर्ता गराए प्रधान न्यायाधीश राणा निलम्बनमा परेका छन्। तर उक्त प्रस्ताव भने सांसदबाट पारित नहुने भएको छ। सत्ता गठबन्धनले दर्ता गरेको महाभियोगको प्रस्तावको प्रमुख प्रतिपक्षी एमाले प्रतिवाद गर्ने निर्णय गरेसँगै पारित हुने सम्भावना टरेको हो। यद्यपि एमाले संसदीय दलको बैठकले भने यसबारे निर्णय गर्न बाँकी छ, तर आइतबार राति बसेको एमालेको सचिवालय बैठकले प्रतिवाद गर्ने गरी निर्णय गर्न निर्देशन दिएको बताइएको छ। सचिवालय बैठकले राणा विरुद्ध आकस्मिक षड्यन्त्र पूर्ण तरिकाले महाभियोग प्रस्ताव आएको ठहर भएको एमाले महासचिव शङ्कर पोखरेलले बताएका छन्। यस विरुद्ध उभिने एमाले सचेत नागरिकलाई समेत अपिल गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले शान्त बसेको प्रतिपक्षी एमालेमाथि सत्ता गठबन्धनले ढुङ्गा हानेको टिप्पणी गरेका छन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले त्यो ढुङ्गा सर्वोच्च अदालतमा गएर बज्रिएको समेत बताएका छन्। आइतबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी एकीकृत लगायतका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेपछि उपमहासचिव रिमालले यस्तो बताएका हुन्। हात छोड्नेले सोचेरै त हात छोडेको होला नि भन्दै उनले टिप्पणी समेत गरेका छन्। दर्शकबिन, यसैबीच त नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय निर्वाचनलाई पछि धकेल्न र म्यालिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग भएको सम्झौता पारित गर्नका लागि सत्तारूढ दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध मुआविकको प्रस्ताव ल्याएको ब्रिफिङ पार्टीको बैठकमा गरेका छन्। केन्द्रीय सचिवालयको आइतबारको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मुआविकको प्रस्तावलाई कसरी प्रतिवाद गर्ने भन्दा पनि त्यो प्रस्ताव किन आयो भन्ने विषयमा समीक्षा गरेको सचिवालयका एक सदस्यले बताएका छन्। उहाँले सशक्त प्रतिवाद गर्ने बताउनु भएको छ, तर त्यसको प्रकृति कस्तो हुन्छ भन्ने विषयमा केही बताउनु भएको छैन, ती सदस्यले बताएका छन्। भोलि सोमबार बस्ने अर्थात् आज संसदीय दलको बैठकमा केही खाका आउन सक्ने उनले बताएका हुन्। महाभियोगको प्रस्तावमाथि कसरी प्रतिवाद गर्ने भन्ने विषयमा केपी शर्मा ओलीले बालकोटमा आइतबार राति अवेरसम्म पार्टी निकट कानुन व्यवसायीहरूसँग परामर्श गरेका थिए। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भर्खरै जग बस्न लागेको संस्थामाथि अनियन्त्रित स्थितिका लागि महाभियोग प्रस्ताव आएको बताएका थिए। यो अत्यन्त षड्यन्त्रपूर्वक रूपमा आएको छ, यसको प्रतिवाद गर्नुपर्ने
केपी शर्मा ओलीको भनाइ रहेको छ। यो प्रस्ताव लोकतन्त्र र स्वतन्त्र न्यायपालिकामाथि फरार हो र स्थानीय तहको निर्वाचनपछि धकेल्ने षड्यन्त्र भएको बताएका छन्। केपी शर्मा ओलीलाई उद्धृत गर्दै एक सदस्यले भने एमसिसी पारित गराउन यो कदम चालिएको समेत बताएका छन्। बैठकमा नेताहरूले सरकारले चाँडै एमसिसी सम्झौता टेबल गर्ने र ध्वनिमतले पारित गर्ने सत्तारूढ दलको योजना रहेको निष्कर्ष निकालेको छ। केपी शर्मा ओलीले सिङ्गो लोकतन्त्र, संघीय लोकतन्त्र, गणतन्त्रमाथि प्रहार, नेपाली जनताको सर्वभौम माथिको प्रहारको रूपमा यसलाई लिनुपर्ने धारणा बैठकमा राखेको बताइएको हो। यो हाम्रो पार्टी र जनताको दबावको कारण भर्खरै तय गरिएको स्थानीय निर्वाचनलाई धकेल्ने षड्यन्त्र अन्तर्गत प्रयास गरिएको हुन सक्छ। यो कदम सत्ता र प्रतिपक्षको बीचमा लामो समयको अन्तरालपछि जुन प्रकारले सम्वाद थालनी हुन गरेको थियो त्यसलाई बिथोल्ने षड्यन्त्र भएको केपी शर्मा ओलीको निष्कर्ष रहेको छ। त्यसै गरी यो सर्वोच्च अदालतमा विचाराधीन कतिपय मुद्दाहरूलाई प्रभावित पार्ने गरी र अदालत र सत्ताको निर्देशनमा चल्ने एउटा संस्थाको रूपमा योजनाका साथ अगाडि बढ्ने समीक्षा ओलीले गरेको बताएका हुन्। दर्शकबिन यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले आजका लागि सर्वदलीय बैठक आह्वान गरेका छन्। सांसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई छलफलमा बोलाएका हुन्। दिउँसो 2 बजे सिंहदरबार स्थित सांसद सचिवालयमा बैठक बस्ने सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भने सहभागी हुने नहुने टुङ्गो छैन। एमाले सभामुख प्रति रुष्ट छ भने एमालेका नेताहरूले सभामुखको राजीनामा समेत माग गरिदिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा देखिएको व्यतिथि हटाउन पर्ने न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव ल्याइएको बताएका हुन्। उनले जनकपुरमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध अधिवक्ताहरू मात्रै होइन न्यायाधीशहरू पनि देखिएको र न्यायालय अस्तव्यस्त जस्तै भएकोले ती व्यतिथिलाई हटाउन गठबन्धनकै सहमतिमा महाभियोग प्रस्ताव दर्ता गराइएको उनले बताएका छन्। संवैधानिक बाटोबाट प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएको उनको भनाइ रहेको छ। प्रचण्डले गठबन्धन कुनै पनि कारणले नटुट्ने दावी गरेका छन्। प्राप्त उपलब्धिमाथि दोष देशी विदेशी प्रतिक्रियावादीहरूबाट आक्रमण भइरहेको प्रचण्डको भनाइ रहेको छ। हरेक क्रान्तिकारीको विरुद्ध प्रतिक्रान्तिकारी हुन्छ त्यो अहिले जारी नै छ। अध्यक्ष प्रचण्डले भने जनयुद्ध, जनआन्दोलन, मधेस, जनविद्रोह, प्राप्त उपलब्धि विरुद्ध देश विदेशी तत्त्व अझै लागिरहेको छ तर पनि हामी निराशा भएका छैनौँ, खेल अझै बाँकी नै छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू काङ्ग्रेस, माओवादी, नेकपा, एस, जसपा सहितका गठबन्धन फुटाउन सुरुदेखि नै लागेको अध्यक्ष प्रचण्डको भनाइरहेको छ। प्रचण्डले भने केही व्यक्ति संविधानमै नभएको व्यवस्थालाई टेकेर सांसदलाई विघटन गर्ने काम गरे तर हामी जनयुद्धका नेता, जनआन्दोलनका नेता र मधेस विद्रोहका नेता जिउँदै भएकाले त्यस विरुद्ध सङ्गठित भएर उनलाई सत्ताबाट हटाइयो, लोकतन्त्रको रक्षा गर्ने काम गरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आइतबार 27 जनयुद्ध दिवसको अवसरमा प्रदेश सरकारमाका मधेसी शहीद प्रतिष्ठानले जनकपुरमा आयोजना गरेको जनयुद्धका शहीद परिवारलाई सम्मान तथा अनुदान वितरण कार्यक्रममा अध्यक्ष प्रचण्डले जनयुद्ध दिवसको अवसरमा मधेस प्रदेश सरकारले जनयुद्धका शहीद परिवारलाई सम्मान गरेर राष्ट्रिय एकता सन्देश दिएको समेत बताएका थिए। दर्शकबिन यसैबीच यता कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आज सोमबार सर्वोच्च अदालतको पूर्ण बैठक फुल कोर्ट बोलाएका छन्। दिउँसो 1 बजेका लागि फुल कोर्ट बोलाइएको सर्वोच्चका एक न्यायाधीशले जानकारी दिएका छन्। न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएपछि वरिष्ठतम न्यायाधीश कार्की स्वतः कामो न्यायाधीश प्रधान न्यायाधीश बनेका हुन्। कार्कीले कामु प्रधान न्यायाधीश बनेको दोस्रो दिन बस्ने गरी फुल कोर्ट बैठक बोलाएका छन्। मन्त्री परिषदमा भागभन्डा खोजेको कारणले प्रधान न्यायाधीश राणा विवादित बनेपछि गत कार्तिक 7 गतेदेखि प्रधान न्यायाधीशको अध्यक्षतामा फुल कोर्ट बैठक बसेको छैन। सर्वोच्चमा विवाद रहेकै समयमा सर्वोच्च अदालत नियमावली संशोधन गर्न 2 पटक फुल कोर्ट बैठक बस्यो। त्यस्तै शोक प्रस्ताव र कोभिड सङ्क्रमणका विषयमा निर्णय गर्न पनि फुल कोर्ट बसेको थियो। यसरी बसेको फुल कोर्ट बैठकमा प्रधान न्यायाधीश राणा भने अनुपस्थित रहेका थिए। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश राणालाई सर्वोच्च अदालत फर्किन नदिन सत्तारूढ दलहरूले काँड नै क्याँड फ्याँकेका छन् भने एमाले संसदीय दलको बैठक बस्दैछ, महाभियोगबारे निर्णय लिने भएको छ। यता भने एमालेमाथि ढुङ्गा प्रहार भएको विष्णु रिमालले अभिव्यक्ति दिएका छन्। काउन्टर प्रस्ताव ल्याउने तयारीमा यति बेला एमाले रहेको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।